यस भिडियोमा हामीले डिस्कर्ड एप्लिकेसनलाई रेजिस्ट्रेसन गर्ने प्रोसेस सिक्न गइरहेका छौँ। हजुरले प्ले स्टोरमा गई डिस्कर्ड एप डाउनलोड गरिसकेपछि प्ले स्टोरमा डिस्कर्ड एप मैले अघि नै डाउनलोड गरिसकेको छु, त्यसले गर्दा म यहाँबाट अब ओपन गर्छु। अब कतिजनाकोमा फोनको पर्सन नमिलेको हुना वा पुरानो एन्ड्रोइड डिभाइसेसमा एसएमएस प्रब्लम देखिन सकिन्छ। त्यसले गर्दा फेरि उहाँहरूले चाहिँ इमेलमा चेन्ज गर्नुहोस् र आफ्नो इमेल आइडी इन्सर्ट गर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् र आफ्नो नाम राख्नुहोस्। अब मैले जस्तो मेरो लागि नाम सेलेक्ट गरेँ सपोर्ट 69 र पासवर्ड सेक्सन चाहिँ मैले ओके। अब आफ्नो पासवर्ड टाइप गरिसकेपछि पासवर्डमा ध्यान दिनुपर्ने कुरा 6 देखि 7 क्यारेक्टर हुनु पर्यो, नम्बर र अल्फाबेटको कम्बिनेसन हुनु पर्यो। त्यसपछि नेक्स्टमा क्लिक गरौँ। अब हजुरको डेट अफ बर्थ सेलेक्ट गर्नुहोस्। डेट अफ बर्थ हजुरको एबभ 18 इयर्स हुनुपर्छ मिनिमम पनि। ल मैले कति राखिदिन्छु, जुलाई 15 1994 भनेर राखिदिएँ त। कन्फर्म गरेँ अनि क्रिएट एकाउन्ट। अब त्यसपछि हामीले क्याप्चा भेरिफिकेसन प्रोसेस कम्प्लिट गर्नु पर्यो। अब मलाई यो पालि क्याट विथ लङ इयर्स भनेर छ, भनेपछि लङ इयर्स एउटा यहाँ भयो। यो पनि लङै भनौँ, यस भनौँ। त्यसपछि भेरिफाईमा क्लिक गरौँ। क्याप्चा प्रोसेस हजुरको 3 चोटिसम्म हुनसक्छ। र मेरो पहिलोचोटिमा सबै मिल्यो, त्यसले गर्दा ठिक भयो। अब आफ्नो डिस्कर्डको लागि एउटा अवतार सेलेक्ट गर्नुहोस् वा आफ्नो फोटो कुनै अपलोड गर्नुहोस्। अब मैले आफ्नो फोटोको ठाउँमा यहाँ कार्टुन अवतार डिस्कर्डकै युज गर्न गइरहेको छु र नेक्स्टमा क्लिक गर्नुहोस्। सर्च बाई इमेल र नम्बरबाट मलाई कसैले खोज्न पर्मिसन दिने वा नदिने यहाँबाट कन्ट्रोल गर्नुहोस्। त्यसपछि नेक्स्ट। अब हामीसँग त इन्भाइट पहिले नै छ, सो हामी हाम्रो इन्भाइटतिर जाउँ। मेरो इन्भाइट यहाँ मेलमा आएको छ। हाम्रो डिस्कर्डको हाम्रो जुन U-ThinkCrazyको क्वाड क्लासको छ, यो त्यहाँको भयो। यो मेरो डिस्कर्डको इमेल भेरिफिकेसनको लागि भयो। म यो भेरिफाई प्रोसेस पनि कम्प्लिट गरिहाल्छु यो बेला। यति गरेपछि मेरो इमेल भेरिफिकेसन कम्प्लिट भयो। अब म अहिले कुनै पनि सर्भरमा जोइन छुइनँ, त्यसले गर्दा सेक्सन पुरै खाली छ, प्लस मेरो मेसेज सेक्सन पनि खाली रहेको छ र कोही मसँग फ्रेन्ड पनि हुनुहुन्न किनकि मेरो नयाँ एकाउन्ट हो। अब म पछाडि गएँ मेलमा। त्यसपछि अफिसबाट आएको मेल यो भयो सर्भरको लागि। यो मेल मैले पाएको 20 घन्टा भइसक्यो, त्यसले गर्दा मसँग 4 घन्टा टाइम छ यो लिङ्क लिन। क्लिक गरेँ। त्यसपछि एक्सेप्ट इन्भाइट। अब म इन्ट्रोडक्सन पेजमा छु। यहाँनिर मेरो आइडेन्टिफिकेसन भेरिफाई नहुन्जेलसम्म डिस्कर्ड एपमा मैले केही पनि पाउन सक्ने छुइनँ भनेको छ। त्यसले गर्दा यहाँ भेरिफाई फोन गरौँ। 23462825 नेक्स्ट। अब किनकि मेरो फोनबाट यो प्रोसेस भइरहेको छ भनेपछि म यही कुरा आफ्नो ल्यापटपबाट पनि कन्टिन्यू गर्न सक्छु।